नाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् श्रीवादिवेकितकुलवादिन्दं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं चूर्णाविरामं मन्नङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जोरमशीषवत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविन्हितवेदाय नमो व्यासाय विष्णवे सुत्यन्तेषु सुतं भाष्ये मतं देहतं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ॐ शान्ति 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 ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्ति शान्ति शान्तिः ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् अहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद्धर्मास् ते मयि सन्तु ते मयि सन्तु ओम शांति शांति शांति। अब आयो वाक्यान्वयाधिकरण। यस अधिकरणमा याज्ञवल्क्य र उनकी पत्नी मैत्रेय को संवाद छ। उपक्रम इस प्रकार छ कि याज्ञवल्क्य की दुई पत्नी छन्। एक मैत्रेय कि कात्यायनी। याज्ञवल्क्य को पासमा धेरै सम्पत्ति छ। सभाहरूमा सर्वत्र विजय प्राप्त गरेका। उनले एक दिन मैत्रेयसित भनेछन् कि पत्नीहरूलाई बोलाएर मैत्रेय पनि मलाई सामने राखेर भने म अब सन्यास लिन चाहन्छु। तिमीहरूको मैले अब आपसी विवाद शान्त गरेर जान चाहन्छु। अर्थात् मैले दुवैलाई यो सम्पत्तिको विभाग गरेर जान चाहन्छु। किनकि विवादको कारण हुन्छ अर्थ, अर्थो नर्थस्य कारणम हुन्छ र म यसलाई यो विवादको अन्त गरी जान चाहन्छु भनेपछि त्यसको जो मैत्रेय थिइन्, मैत्रेयले भनेछन् हे पतिदेव, मैले यो सम्पत्ति लिएर प्राप्त गरेर यसद्वारा के मैले मोक्ष प्राप्त गर्न सक्छु भनेर सोधिन्। सोधेपछि अनि याज्ञवल्क्यले भन्दछन् यथैव उपकरणवतां जीवनं स्यात् तथैव ते स्यात्। धन सम्पत्ति साधनले सम्पन्न जो व्यक्तिहरू हुन् उनीहरूको लौकिक जीवन जस्तो हुन्छ, लौकिक सुखले सम्पन्न हुन्छ, त्यस्तै प्रकारले तिमीलाई पनि प्राप्त होला यो धनबाट। अमृतस्य तु नाशास्ति मित्तेन। मोक्ष यो धनले धनद्वारा मोक्ष पाइँदैन, यसको आशा नगर्नु। अमृतस्य तु नाशास्ति वित्तेन। मोक्षको वित्तले धनले आशा नगर, धनले मोक्ष पाइँदैन। मैत्रेयले भनेन् येन अहम नामृतास्याम तेन किम अहम कुर्याम। जसले म मोक्ष प्राप्त गर्न सक्दिनँ, म मुक्त हुन सक्दिनँ, यसलाई लिएर मैले के गरौँला? सबै दिदीलाई दिनु, कात्यायनलाई।
मलाई त हजुरले जो जान्नु भएको छ त्यो दिनुहोस्। याज्ञवल्क्यले भने तिमी धेरै मेरी प्रिय हौ, मेरो प्रिय कुरा गर्दैछौ, मैले चाहना हो गरेको त्यसैको गर्दैछौ, म तिमीलाई त्यही नै दिन्छु जसले मोक्ष प्राप्त हुन्छ। तब उसका बादमा आरम्भ हुन्छ यो उपदेश। नवा अरे पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति। हे मैत्रेयी, पतिको कामना सफल गर्नको लागि पति प्रिय हुँदैन पत्नीलाई, अपितु आत्माको कामनालाई पूर्ण गर्नको लागि पति प्रिय हुन्छ। यसको सिद्धान्त अर्थ हो कि यहाँ आत्म शब्दले परमात्मालाई बताइएछ। तात्पर्य हुन्छ कि पतिले के चाहन्छन् भनेपछि म यस पत्नीको प्रिय बनूँ भनेर इच्छा हुन्छ। तो पत्नीले पतिका प्रति जो प्रेम गर्छिन् यो पतिको कामनालाई उसको सङ्कल्पलाई पूर्ण गर्नको निमित्त होइन कि म यिनको प्रिय बनूँ भन्ने जो उनको इच्छा छ त्यसलाई पूर्ण गर्नको लागि पत्नीको लागि पति प्रिय हुँदैन। अपितु आत्मरस काम आयो, अपितु आत्मा भने परमात्मा, परमात्माको सङ्कल्पलाई सफल गर्नको लागि पति प्रिय हुन्छ। परमात्माको सङ्कल्प जब बन्दछ हुन्छ कि यसको प्यारो बनोस् भनेर परमात्माको सङ्कल्प भएपछि मात्र त्यो उसको प्यारो हुन्छ। अर्को वाक्य पनि यस्तै छ, नवारे जायायै कामाय जाया प्रिया भवति, आत्मनस्तु कामाय जाया प्रिया भवति। अब पत्नी पनि पत्नीका प्रति पतिको जो प्रेम हुन्छ त्यो पत्नीको इच्छा पुरा गर्नको लागि होइन, अपितु परमात्माको इच्छा परमात्माको सङ्कल्पलाई पुरा गर्नलाई। पत्नीको के इच्छा हुन्छ, म पतिकी प्यारी बनूँ प्रिय बनूँ भन्ने उसको इच्छा हुन्छ। तो पत्नीका प्रति जो पतिको प्रेम हुन्छ त्यो पत्नीको सङ्कल्प पुरा गर्नको लागि इच्छा पुरा गर्नु पनि हुँदैन। अपितु आत्मनस्तु काम आयो, आत्माले यहाँ परमात्मालाई भनेछ। पूर्व पक्षमा त अर्थ गरिएको छ कि आफ्नो लागि मात्रै प्रिय हुन्छ, सबैले प्रेम गर्छन् आफ्नो लागि भनेर, परन्तु हाम्रो सिद्धान्त यो अर्थ होइन। यहाँ आत्म शब्द अन्तिममा गएर आत्माले परमात्मालाई लिएछ, अतएव आरम्भदेखि नै आत्मा भनेको यहाँ परमात्मालाई हो कि परमात्माको इच्छालाई सङ्कल्पलाई पूर्ण गर्नु। काम माने इच्छा सङ्कल्प। आत्मनस्तु कामाय पति प्रियो भवति यो भनिएको छ। त्यस पछाडि यो धेरै लामो प्रकरण छ अनि अमुकको प्यारो हुनुको लागि यो प्रिय हुँदैन भनेर त्यसले यसलाई धेरै लामो बताइएको छ। सबै धेरै धेरै पदार्थहरूको उल्लेख गरिएको छ। यस्तै प्रकारले अन्तिममा गएर आत्मा वारे द्रष्टव्यो मन्तव्यो निधिध्यासितव्य। हे मैत्रेयी, जुन परमात्माको इच्छाले पत्नीको पति प्रिय हुन्छ, पतिको लागि पत्नी प्रिय हुन्छ। परमात्माले यो यसको प्रिय बनोस् भनेर सङ्कल्प गरेपछि उहाँको इच्छा भएपछि मात्र हुन्छ। यस कारणले जसको सङ्कल्पले यो सबै सिद्ध हुन्छ प्रिय बन्छन्। यस कारण उस आत्माले परमात्मा उस परमात्माको के गर्नु भन्दा हे मैत्री द्रष्टव्य श्रोतव्य मन्तव्य निधिध्यासितव्य। उस परमात्माको दर्शन श्रवण मनन र निधिध्यासनमा ध्यान गर्नुपर्दछ भने यस्तो आरम्भ हुन्छ। यो वाक्यान्वयात् यो सूत्र छ, नवारे पत्यु कामाय पतिप्रियो भवति आत्मसु कामाय पतिप्रियो भवति इत्यारभ्य अनि आत्माबारे द्रष्टव्य भनेर यो आएको छ। त आत्माबारे द्रष्टव्य पुरा वाक्य अहिले भनियो। आत्मा बा अरे द्रष्टव्य श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य यति हो।
निधिध्यासनले ध्यान हो भनेको। किनकि श्रवण मनन निधिध्यासन अनि ध्यान गर्दै गर्दै प्रत्यक्ष तुल्य भयो भने दर्शन उस परमात्माको। यहाँ दर्शन पहिले आएको छ, उनैको दर्शन गर्ने, उनैको श्रवण और मनन और ध्यान गर्नुपर्दछ इत्यादि न उपदिष्ट। अब यहाँ जो छ यिनी वाक्यहरूद्वारा उपदिष्ट जीवात्मा हो अथवा परमात्मा हो भन्ने शङ्का हुन्छ र पूर्व पक्षको अनुसार यो आउँछ कि जहाँ पति पत्नी धन आदिको सम्बन्ध यहाँ बताइएको छ, सम्बन्ध बताएको भने यो सब सम्बन्ध जीवात्माका साथमा रहन्छन्। अतः आत्म शब्दले यहाँ जीवात्मालाई लिनुपर्छ भनेर पूर्व पक्ष हो। और सिद्धान्त हो होइन, यहाँ जति यहाँ वाक्यहरू छन् आरम्भदेखि अन्त्य तक यी परमात्मामा नै यिनी वाक्यहरूको समन्वय हुने भएको हुनाले यहाँ आत्म शब्दले परमात्मालाई नै लिएको हो। वाक्यान्वयात् भनेको यहाँ त्यसरी इत्यादि न उपदिष्ट परमात्मा श्रोतव्य मन्तव्य निधिध्यास्तव्य इत्यादि रूपले उपदेश गरिएको याज्ञवल्क्यद्वारा ती परमात्मा हुन्। किनकि याज्ञवल्क्यले पहिले भनेका छन् अमृतस्य तु नाशास्ति वित्तेन। अमृत माने मोक्ष, मोक्षको वित्तेन न आशा अस्ति, आशा नास्ति। धनद्वारा मोक्षको आशा छैन। अतः कसरी हुन्छ भन्दा त द्रष्टव्य श्रोत भनेको थियो, मन्तव्य भन्यो। यस कारणले आत्म शब्दले परमात्मालाई लिएको हो। तथा अगाडि पनि आत्मनि खलु अरे दृष्टे सुते मते विज्ञाते इदम सर्वम विज्ञातम भवति। हे मैत्रेयी, निश्चय नै आत्माको दर्शन श्रवण र मनन और विज्ञानमा ध्यान गरेपछि इदम सर्वम विदितम भवति। उसै परमात्माको दर्शन श्रवण मनन और विज्ञात निधिध्यासन, विज्ञान माने विज्ञातमा निधिध्यासन यो भएपछि यो सारा सब ज्ञात हुन्छ। यहाँ एक विज्ञान सर्वविज्ञान पनि बताइयो कि उसको दर्शन श्रवण मनन आदिले यो जति समस्त जगतको चेतना चेतन सबै पदार्थ सबै ज्ञात हुन्छ इत्यादि वाक्यद्वारा फेरि अगाडि बताएछ। इत्यादि यहाँबाट आरम्भ गरेर येन इदम सर्वम बिजानाति तत्केन कम बिजानियात अन्यमा आउँछ। जसलाई निमित्त मानेर जसको अनुग्रहले यो सारा सब ज्ञात हुन्छ उस परमात्मालाई उसको कृपा बिना अरू कसरी जान सकिन्छ। दुईटा अर्थ गरेको छ। या त मैले बताएको उपायलाई छोडेर अन्य कुन उपायले जान सकिन्छ। येन इदम बिजानियात तेन येन इदम सर्वम बिजानियात तत्केन बिजानियात भनेछ। अरू केले जान पाइन्छ, अरू कसरी जान सकिन्छ। जसको कृपाले जसको अनुग्रहले यो सबै विदित हुन्छन् जानिन्छन् उसलाई उसको अनुग्रह बिना कसरी जान सकिन्छ। अतः उसैलाई प्रसन्न गर्नुको लागि उसैको नै श्रवण मनन निधिध्यासन ध्यान गर्नु भनेर उपदेश गरेका छन्। त यहाँ बताइयो वाक्यान्वय इत्यन्तस्य कृष्णस्य वाक्यस्य आत्मा अरे यहाँबाट अरे मैत्री अरे पत्युमा कामा यहाँबाट आरम्भ गरेर जति त्यस प्रकारको वाक्यहरू छन् आदिदेखि अन्त तक यी सबै वाक्यहरूको परमात्मा एव अन्वयात् परमात्मामा नै समन्वय हुने भएको हुनाले यहाँ आत्म शब्दले परमात्मालाई बताइएको हो। यसैमा अरू पनि यहाँ हेतुहरू बताइन्छन्। यो सिद्धान्त यसबाट आयो। अब यस प्रकरणमा जीववाचक शब्दले परमात्मालाई पनि बताइएको छ। अस्मिन् प्रकरणे प्रकरणान्तरे च जीववाची शब्देन परमात्मनो अभिधानम। अगाडि ती वाक्यहरू आउँदैछन् जीववाचक शब्द। यस प्रकरणमा तथा अरू प्रकरणमा पनि जीववाचक शब्दले परमात्मालाई जो अभिधाने वर्णन गर्नमा परमात्मालाई भन्नमा यहाँ र सामानाधिकरण्य छ अभेद निरूपणमा सामानाधिकरण्यमा पनि यो कारण के हो त भन्दा
त्यसको जीववाचक शब्दले बताउने कारण के हो? जीववाचक शब्दले परमात्मालाई बताउने र त्यो जीव र परमात्माको सामानाधिकरण अभेद निरूपण। यस विषयमा कारण के हो त भन्दा मतान्तरेण त्यो कारणलाई अन्य मतद्वारा पनि अरूको मत पनि उल्लेख गरेर अनि त्यसलाई उसले वेदव्यासजीले निरूपण गर्नुहुन्छ। तीन चार आचार्यको मत आएको छ, आफ्नो हाम्रो पक्षले समाधान गर्नुभएछ। इदम महद्भूतम अनन्तपारम विज्ञान घन एतेभ्यो भूतेभ्यो समुत्थाय तान्येव अनुविनश्यति। अनंत अपार महान महद्भूत जो परब्रह्म विज्ञान परब्रह्म और विज्ञान घन को अर्थ हो ज्ञानै ज्ञानले पूर्ण भएको जीव बनेर जो महद्भूत ब्रह्म हो त्यो ब्रह्म अनंत माने जसको अन्त्य छैन, जो अपार छ त्यो परमात्मा विज्ञान घन एवं विज्ञान घन नै हो। विज्ञान घन भनेको जीवात्मालाई बताएको हो, जसमा ज्ञानै ज्ञान छ, कुनै यससँग अरू जडता छैन, त्यसलाई भन्छ विज्ञान घन। जस्तै यो नमकलाई भनौँ, यो लवणैको घन छ। नमकको नुनको टुक्रालाई भन्नु यो के छ त भन्दा लवणैको घन भनेको यो नुन छ, अरू यसमा अरू मिल्ने छैन, नुनै नुनले परिपूर्ण छ। त्यस्तै प्रकारले विज्ञान भने ज्ञान, विज्ञान घन भने ज्ञानै ज्ञानसँग भरिएको छ, यसमा अरू कुनै अंशमा पनि अभिज्ञान छैन, ज्ञानै ज्ञानले विज्ञान घन भन्छन्। विज्ञान एवं विज्ञान घन, त विज्ञान घनले यहाँ जीवात्मालाई लिएको छ। परमात्मा नै विज्ञान घन भएर एव भनेर एतेभ्यो भूतेभ्यो समुत्थाय तान्येव अनुविनश्यति। ये जो भूतहरू पञ्चतत्त्वहरू यिनीबाट उत्पन्न भएर, किनकि पाँच तत्त्वले युक्त शरीरलाई प्राप्त गरेर जन्मिन्छ शरीर सहित। तो एतेभ्यो भूतेभ्यो यी पाँच तत्त्व जो छन्, यो पाँच भूतहरू आकाश आदि यिनीहरूबाट समुत्थाय उत्पन्न भएर तान्येव विनश्यति उनैमा फेरि अन्त्यमा नष्ट हुन्छ भनेको। त यहाँ जीवात्माको स्वरूप त नाश हुँदैन, अपितु यिनीहरूद्वारा ज्ञानको सङ्कोचलाई यहाँ विनाश बनिएको छ, आत्माको ज्ञानको विकासलाई उत्पत्ति बनेको छ। त शरीरका साथमा जो उत्पन्न हुन्छ त्यही उत्पत्ति हो, और उसैमा विलीन हुन्छ भने उसको ज्ञान अत्यन्त सङ्कुचित हुन्छ, त्यसलाई यहाँ तान्येव विनश्यति भनेको छ। अर्थात् उत्पत्ति र विनाश त उसको प्रयोग गरिन्छ। त जीवात्माको उत्पत्ति विनाश मानिन्छ, माने व्यवहार गरिन्छ लोकमा। उत्पत्ति भनेको ज्ञानको विकास भनौँ र शरीरका साथमा सम्बन्ध भएर ज्ञानको विकास हुनु उत्पत्ति हो, और त्यो ज्ञानको अत्यन्त सङ्कुचित हुनु त्यसैलाई विनाश भनेछ। त शरीरका साथ शरीर जब भूतहरूमा मिल्दछ त्यस बेला उसको ज्ञानको एकदम सङ्कुचित हुन्छ। त्यसैमा तान्येव भनेको तिनै भूतहरूमा नै अनुविनश्यति। यो भूतहरूको नाशको पछि भूतमय जो शरीर हो यसको विनाश पछि त्यसैमा विनश्यति विलीन हुन्छ भनेर यसरी बताइयो। त विलीन भनेर आत्माको नाश या उत्पत्ति भनेर सम्झिनु हुँदैन, सङ्कोच र विकासलाई नै, जीवका ज्ञानको सङ्कोच र विकासलाई नै उत्पत्ति र विनाश भनेको त त्यसरी बताइएको छ। भूतहरूको साथमा उत्पन्न भएर फेरि तिनैमा विलीन हुन्छ भनेर जीवात्मा विज्ञान घनलाई बताइयो। अब यहाँ जीववाचक शब्दले बताएको छ परमात्मालाई, किनकि परमात्माको उत्पत्ति विनाश हुँदैन। यसरी भूतहरूको साथमा उत्पत्ति हुने त्यसैमा विलीन हुने यो सब जीवात्मा व्यवहार हुन्छ, परन्तु विज्ञान घन नै जीव भएर भनेर लेखेको छ। त जीवका साथमा अभेद बताएर अनि यहाँ बताइयो। यसमा परमात्मालाई यसरी कसरी बताइयो, जीवसित अभेद गरेर किन कसरी बताइयो
भन्ने हेतु बताइयो, कारण प्रश्न हुन्छ, जिज्ञासा हुन्छ। त्यसमा आश्वरथ नामका ऋषिले यसको आफ्नो मतअनुसार समाधान गर्नुहुन्छ। आत्मनि खलु वरे दृष्टे मते विज्ञाते इदम सर्वम विदितुम भवति इत्यादि वाक्य ल्यायो। इत्यादि द्वारा आत्मज्ञानेन परमात्मा ज्ञानेन, परमात्मा को ज्ञानले सर्व विज्ञान प्रतिज्ञा सिद्ध है। परमात्मा को ज्ञानले सबैको ज्ञान हुन्छ भन्ने जो उसको प्रतिज्ञा हो, यो याज्ञवल्क्यले गरेको प्रतिज्ञा, एक विज्ञानले सर्वविज्ञान। एक विज्ञानले सर्वविज्ञानको सिद्धिको लागि जीवस्य तत्कार्यतया जीव उस परमात्माको कार्य भएको हुनाले परमात्मादेखि उत्पन्न परमात्माको कार्य भनिन्छ। तो परमात्माको जीव परमात्माको कार्य भएको हुनाले तस्मात् अनिर्तिरिक्तत्वम, परमात्मादेखि यो अभिन्न छ, कारण र कार्यमा अभेद व्यवहार गरिन्छ। यसकारणले तस्मात् अनिर्तिरिक्तम, तस्मात् माने उस परमात्मा, परमात्मादेखि अनिर्तिरिक्त माने अभिन्न छ, एक छ, अभेद अभिन्न छ, अतिरिक्त छैन। यसलाई बोध गराउनको लागि जीव शब्दले अर्थात् जीववाचक शब्दले परमात्मा विधानम, यहाँ परमात्मालाई बताइएको हो। इतिहासवरथ थियो, एक विज्ञानले सर्वविज्ञान सिद्ध गर्नको लागि जो प्रतिज्ञा गरियो, तस्मिन् दृष्टे मते विज्ञाते सर्वमिदम विज्ञातम भवते। आत्मनि खल्लोरे दृष्टे मते विज्ञाते सर्वमिदम विज्ञातम भवते। ये जो उसले बताएको, याज्ञवल्क्यले बताएको एक विज्ञानले सर्वविज्ञान हो, त्यस एक विज्ञानले सर्वविज्ञान सिद्ध गर्नको लागि जीव ब्रह्मको कार्य भएको हुनाले परमात्मा जीवदेखि अभिन्न परमात्मालाई परमात्मा छ भन्नु बोध गराउनको लागि जीव शब्दले परमात्मालाई बताइएको हो। यो आश्वरथको मत हो। इनले जीव र ब्रह्ममा अभेद व्यवहार गरे, अभेद बताए। अनि अब अर्काले भन्छन्, औडुलोमीले यसैलाई जीववाचक शब्दले परमात्मालाई कसरी बताइयो भनेर जो शङ्का थियो, त्यसैमा विभिन्न आचार्यले आफ्नो आफ्नो मत बताउँछ। तीनवटा आचार्यका उल्लेख भएको छ। उत्क्रमिष्यत एवं भावात इति औडुलोमी, शरीरदेखि निस्किने वाला जो मुक्त पुरुष हो, मुक्त पुरुष को परमात्मा स्वरूप भावात, मुक्त पुरुष परमात्माको स्वरूपलाई प्राप्त गर्ने भएको हुनाले, परमात्माको स्वरूपलाई प्राप्त गर्ने भएको हुनाले आत्म शब्देन अर्थात् जीवात्मवाचक शब्दले परमात्मालाई वर्णन गर्ने गरिएको हो। इति औडुलोमी, यो मोक्ष अवस्थामा जीव परमात्मा बन्दछ, अभिन्न हुन्छ भन्ने यस सिद्धान्त अनुसार यो बताइँदैछ। यो यिनको औडुलोमीको मत हो। उत्क्रमिष्यत भनेको शरीरबाट निक्लिनेवाला, निस्किएको जो मुक्तात्मा हो त्यो परमात्मा स्वरूपलाई, त्यसले परमात्मा स्वरूपलाई प्राप्त गर्ने भएको हुनाले, परमात्मा हुने भएको हुनाले आत्म शब्देन जीववाचक शब्दले परमात्मालाई बताइएको हो। यो यिनको भयो। अब आउँछ अवस्थिते। तीनवटै मत भिन्न भिन्न प्रकारका छन्। अवस्थितेरिति काश कृष्ण, या आत्मनि तिष्ठन् आत्मनो अंतर इत्यादिना जीवात्मनि परमात्मना आत्मतया अवस्थिते। या आत्मतिष्ठन् आत्मनो अंतर यमात्मा न वेदयस्य आत्मा शरीरम, या आत्मानम अंतरो यमयति स त आत्मा अंतर्यामी अमृता भनेर यो अगाडि यिनै याज्ञवल्क्यको वचन हो। यस वचन अनुसार इत्यादि वचनद्वारा सिद्ध हुन्छ जीवात्मा परमात्माको शरीर हो। यसै आत्मा शरीर भनेछ। जीवात्मनि परमात्मन आत्मतया अवस्थिते, या आत्मनि तिष्ठन् भन्यो। जीवात्मामा परमात्मा अन्तर्यामी आत्मरूपले अवस्थित हुन्छ, रहन्छन् रहने भएको हुनाले यहाँ जीववाचक शब्दले परमात्मालाई बताइएको हो। शरीरात्म भाव सम्बन्ध भएको हुनाले जीववाचक शब्दले परमात्मालाई बताइयो, किनकि त्यो भित्र जीवात्माको भित्र परमात्मा रहने भएको हुनाले। यो
काशकृष्ण आचार्य मन्यते। यसलाई काशकृष्ण आचार्यले बताउनुहुन्छ। यो मत व्यासजीलाई स्वीकृत छ। यसका लागि आफ्नो नाम लिएर अलग उहाँले बताउनु भएन। काशकृष्णले जो बताए त्यो व्यासजीलाई पनि स्वीकृत छ। अतः यहाँ व्याख्यामा भन्नुहुन्छ इदमेव मतम सूत्रकार स्वीकृतवान। यो जो तृतीय मत हो यसलाई नै सूत्रकारले स्वीकार गर्नुभयो, किनकि यसभन्दा अगाडि उहाँले अरू भन्नु भएन। स्वीकृतवान इति यसलाई यसरी निश्चय हुन्छ कि मतद्वय उपन्यास्य तद्विरोधी एतद् अभिधानात्। दुई मत पहिले उल्लेख गरेर दुईटा आचार्यको मतलाई उल्लेख गरेर अनि तद्विरोधी एतद् अभिधानात्, त्यो दुईटैको विरोधी यो मत काशकृष्णको मतलाई बताएको हुनाले र त्यसदेखि अन्य मत आफ्नो कुनै बाधा आएन भनेर अन्य मत नबताएको हुनाले यही निश्चय हुन्छ कि व्यासजीलाई यही मत स्वीकृत छ। किनकि पहिलो मतमा के भन्यो कि एक विज्ञानले सर्वविज्ञान सिद्धिको लागि अनि जीवात्मा परमात्मादेखि अभिन्न भएको हुनाले जीववाचक शब्दले परमात्मा बतायो। त सिद्धान्त यो होइन व्यासजीको कि जीव परमात्मा हो भनेर। यसकाले यो मत पनि यो आफ्नो आफ्नो दृष्टिले समाधान गरेको। यो मत व्यासजीलाई स्वीकार भएन, किनभने त्योभन्दादेखि अर्को मत भिन्नै आयो। फेरि शरीरदेखि निस्किनेवाला जो मुक्त हो त्यो मुक्त परमात्मा स्वरूप बन्ने भएको हुनाले, परमात्मा बन्ने भएको हुनाले आत्म शब्दले जीवावाचक शब्दले परमात्मालाई बताइएको हो भनेर अरूले पनि भने। यो मत पनि व्यासजीलाई स्वीकार छैन कि मुक्त अवस्थामा जीवात्मा परमात्मा बन्छ, परमात्मादेखि अभिन्न हुन्छ, यो भन्ने यहाँको मत, यहाँको सिद्धान्त छैन। यस कारणले काशकृष्णको मत बताउनु हो। जीववाचक शब्दले किन बताइयो भन्दा परमात्मा अन्तर्यामी रूपले जीवात्मामा रहने भएको हुनाले जीववाचक शब्दले परमात्मा पर्यन्त बताउँछ। परमात्मा पर्यन्तलाई बताउँदछ जीववाचक शब्दले। जीवलाई बताएर जीवको अन्तर्यामी जो परमात्मा वहाँ तक त्यहाँ तकलाई बताइँदैछ। त्यस कारणले के भएको कि जीववाचक शब्दले परमात्मालाई बताइएको हो भनेर यसले मान्नु हो। किनकि जीवात्मा परमात्मा रहन्छ। उपनिषदले भनेकै छ बृहदारण्यक ब्राह्मणमा या आत्म तिष्ठन आत्मनोऽन्तर यमात्मा नवेद यस्य आत्मा शरीरम या आत्मानो अन्तर यमयति स त आत्मा अन्तर्यामी अमृत भनेर तिम्रो अन्तर्यामी आत्मा यो हुन् भनेर बताएको छ। यस कारणले यो जीववाचक शब्दले कसरी बताइयो भन्दा जीवका भित्र परमात्मा आत्मरूपले अन्तर्यामी आत्मरूपले रहनुहुन्छ, रहने भएको हुनाले जीववाचक शब्द जीवात्मालाई बताएर परमात्मा पर्यन्तलाई त्यो शब्दले वर्णन गर्दछ। यस कारणले यहाँ जीववाचक शब्दले परमात्मालाई बताएको हो। तात्पर्य अब यो हो कि यहाँ आत्म शब्दले परमात्मालाई बताएको हो र उनै परमात्माको यहाँ श्रवण मनन निधिध्यासन गर्ने भनेको हो। यसबाट यो निर्णय हुन्छ, उनैबाट शान्ति मिल्छ। उनै परमात्माको श्रवण मनन और निधिध्यासनद्वारा मोक्ष प्राप्त हुन्छ। जीवात्मालाई अमृत बन्दछ, अमर। यसरी यो वाक्यान्वयाधिकरण पहिले जो भनेको थियो त्यसलाई नै भिन्न प्रकारले समर्थन गर्यो। अन्तिम मत जो छ काशकृष्णको यो नै सिद्धान्त हो। व्यासजीलाई यही मत अभिमत छ। अब प्रकृति अधिकरण आउँछ। परमात्मा केवल निमित्त कारण मात्रै हुन् अथवा उपादान कारण पनि भनेर जिज्ञासा हुन्छ। लोकमा देख्दा कार्यका प्रति उपादान र निमित्त कारण एउटै हुँदैन। जस्तै कुलाल छ, घटका प्रति कारण, घट उत्पादक छ, त्यो निमित्त कारण हुन्छ। जो संकल्प गर्नेवाला अचित तत्त्वहरूलाई सञ्चालन गर्नेवाला अधिष्ठाता उसलाई निमित्त कारण हुन्छन्। त उसले के गर्छ त यिनी सबै
घट निर्माणका जति साधन हुन् उनलाई उसले सञ्चालन गर्छ, प्रेरणा गर्छ। आफै बन्दैन घट, घट रूपमा परिणत हुन्छ मिट्टी। यस कारणले कुलाल हुन्छ निमित्त कारण, मृत्तिका हुन्छ उपादान कारण। परन्तु सर्वविलक्षण लोकमा यही देखिएछ, एउटै निमित्त र उपादान कारण देखिँदैन। परन्तु सर्वविलक्षण भएको हुनाले, सबैदेखि विलक्षण भिन्न प्रकारको भएको हुनाले परमात्मा र अनन्त शक्ति, अचिन्त्य शक्ति भएको हुनाले उहाँ निमित्त र उपादान कारण पनि दुवै बन्नुहुन्छ भन्ने यो वेदान्त सिद्धान्त। अब यहाँ निमित्त कारण त सबैले स्वीकार गरेछन्, सङ्कल्प गरेर जगतलाई बनाउनेवाला। त अब निमित्त उपादान कारणको विषयमा थियो, उसलाई बताइँदैछ। प्रकृतिश्च प्रतिज्ञा दृष्टान्तानुपरोधात्, परमात्मा जगतको उपादान कारण पनि छ, परमात्मा परब्रह्म हुन् भनेर बताइन्छ। प्रकृतिको अर्थ हो यहाँ उपादान कारण। जगत उपादान कारण भई परम ब्रह्म। निमित्त कारण त स्वीकार गरिएकी छ, जगतको उपादान कारण पनि ब्रह्म हुन्। न निमित्त मात्रम, केवल निमित्त कारण होइनन्। किनकि सद्विद्यामा यस प्रकारको वाक्य आएको छ। उद्दालकले श्वेतकेतुका प्रति उच्चारण गर्दछन्, भन्दछन्। यो प्रकरण पहिले आएको छ, तथापि पुनः यसलाई स्मरण गराइँदैछ। उद्दालकका सुपुत्र जो श्वेतकेतु हुन्, वो गुरुकुलमा गएर 12 वर्षसम्म पढेर घर आएपछि उनीले आफूलाई परिपूर्ण जस्तो मानेथे। अब म त सर्वज्ञ जस्तो पूर्ण भएँ भनेर पुत्रलाई देखेर पिताले सोध्दछन्, ए बाबु तिमी त स्तब्ध होसी, परिपूर्ण जस्तै देखिँदैछौ। आफूलाई पूर्ण मानेर परिपूर्ण माने जस्तै तिमी देखिँदैछौ। तिमीले के यस प्रश्न यसलाई जिज्ञासा गरेथ्यौ आफ्नो गुरुसित? तम आदेशम अप्राक्ष्य येन अश्रुतम श्रुतम अमतम मतम अभिज्ञातम विज्ञातम भवति। तम आदेशम मनुष्य शास्त्रलाई उपदेष्टालाई अप्राक्ष्य आफ्नो आचार्यसित सोध्यौ, प्रश्न गर्यौ, जिज्ञासा गर्यौ। येन जसलाई सुन्नले, मनन गर्नले, निधिध्यासनको ध्यान गर्नले अश्रुतम अमतम अभिज्ञातम विज्ञातम भवति। नसुनेको पनि सुनेको जस्तै हुन्छ, मनन नगरेको पनि मननको विषय हुन्छ। अभिज्ञातम विज्ञातम भवति, नजानिएको पनि सबै ज्ञानभित्र पर्दछ, जानिएकै जस्तो हुन्छ। यो एक विज्ञानले सर्वविज्ञान, एक आत्मालाई जान्नले सबै अश्रुत अमत अभिज्ञात सबै ज्ञात हुन्छन्। इति त्यसको अर्थ बताउँदै हुन्छ रामानुज स्वामीले। येन आदेष्टा निमित्त भूतेन विज्ञातेन, जुन आदेष्टा माने आदेश गर्नेवाला, तृतीय ग्रुप आदेष्टा, आदेष्ट्रा, आदेष्टा र आदेष्टा गर्दै तृतीयमा आदेष्ट्रा। जुन आदेष्टा उपदेष्टा, जो आदेश गर्नेवाला उपदेश गर्नेवाला हुन्, जो निमित्त भूतेन आदेष्टा, निमित्त बनेका, सर्वविज्ञानमा निमित्त बनेका, तिनलाई विज्ञातेन जान्नले। येन आदेष्टा निमित्त भूतेन विज्ञातेन, यो विज्ञातमा निमित्त कुन बनेको छ? परमात्मा, त्यही आदेष्टा। जुन आदेश गर्नेवाला निमित्त बनेका, यो विज्ञानमा ज्ञानमा निमित्त बनेका, आदेष्टा निमित्त भूतेन विज्ञातेन जान्नले, त्यसलाई विज्ञातेन जान्नले। चेतना चेतनात्मक कृष्ण जगत, चेतना चेतनले मिश्रित जो समस्त जगत हो, त्यो जगत विज्ञातम भवति, ज्ञात हुन्छ। जुन उस परमात्मालाई एक आदेष्टा परमात्मालाई जान्नले
सर्वम विदितम भवति को सर्वम के भन्दा सबै जगत जगत कस्तो छ भन्दा चेतना चेतनात्मकम चेतन अचेतनले युक्त भएको समस्त जगत विज्ञातम स्यात् ज्ञात हुन्छ इति इस प्रकारले आदेश विज्ञानेन जो उपदेष्टा हो उपदेष्टाको विज्ञानले सर्व विज्ञान प्रतिज्ञानात् सबैको ज्ञान हुन्छ भनेर यसरी प्रतिज्ञा गरेको हुनाले आचार्यले तद उपपादन रूप मृत कार्य दृष्टान्तानुपरोधात् त्यसैलाई सम्झाउनको लागि विषयलाई सम्झाउनको लागि दृष्टान्त बताइन्छ दृष्टान्तद्वारा सम्झाइन्छ एक विज्ञानले सर्वविज्ञानको प्रतिज्ञा गरियो एक विज्ञानले सर्वविज्ञानलाई सिद्धि गर्नको लागि त्यसलाई सम्झाउनको लागि दृष्टान्त दिइन्छ यथा सौम्य एकेन मृत्पिण्डेन सर्वं विनिमयं विज्ञातं स्यात् हे सौम्य जसरी एउटा मृतपिण्डलाई घडा बनाउनको लागि बनाएको माटाको गोला हो पिण्ड हो त्यसलाई जान्नले त्यसबाट बनेका सबै मिट्टीका पात्रहरू ज्ञात हुन्छन् सर्वम मृण्मयम ये जति छन् सब मिट्टी रूप हुन् मिट्टीका विकार हुन् मिट्टी रूप भनेर ज्ञात हुन्छ त्यस्तै प्रकारले जुन परमात्मालाई जान्नले यो सारा जगत सब ब्रह्मात्मक हो भनेर जानिन्छ उदाहरण दियो कृष्णम जगत विज्ञातम भविष्य उदाहरण दिएछ यहाँ त्यही बताइयो दृष्टान्तमा त्यस दृष्टान्तको अनुपरोधात् दृष्टान्तको बाध नहुनको लागि नगर्नको लागि दृष्टान्त तब घट्दछ यहाँ जब एउटालाई जान्ने सबै ज्ञान भयो भने त मृत्तिका जसरी मृत्तिकालाई जानेपछि या मृत्तिकालाई या मृतपिण्डलाई जानेपछि त्यसबाट बनेका सबै जो मृण्मय हुन् मृत्तिका विकारहरू सबै जानिन्छन् कि मृण्मय हुन् भनेर त्यस्तै प्रकारले एउटा परमात्मालाई जानेपछि अनि सबै ज्ञात हुन्छन् समस्त चेतना चेतन रूप जगत सब ज्ञात हुन्छ भनेर बताइयो त्यहाँ आदेशको अर्थ के हो तम आदेशम अप्राक्ष भनेछ आदेश शब्दको अर्थ के हो बताइन्छ आदिश्यते अनित आदेश हो जसले सबै आदेश अनुशासित गरिन्छ इति आदेश शब्देन उपदेष्टा जसले सबै आदेश गरिन्छ भने सबै उपदेश गरिन्छ आदिश्यते अनित आदेश त आदेश शब्द यो के हो त भन्दा यो आदेश शब्द हो उपदेश उपदेष्टा किन करण गरियो करणमा यहाँ पर घाइ गरेको छ आदिश्यते इति आदेश आदेशको अर्थ हो यहाँ आदेश शब्दले आदेष्टा आदेश गर्नेवाला अर्थात् आदेश के गर्छ आदेशले सबैलाई शासन गरे यसो गर भनेर आदेशैबाट सबैलाई शासन गर्नेवाला उपदेश नगरेर यहाँ आदेशले प्रशासन लिँदै बनाइदैछ इति आदेश शब्देन आदेष्टा अभिधीयते आदेष्टा आदेश गर्नेवाला करणमा घाइ गरेर जसले आदेश गरिन्छ सबैलाई त्यो को हो त भन्दा आदेष्टा आदेश गर्नेवाला आदेशको अर्थ के हुन्छ भन्दा प्रशासन प्रशासन सबैको प्रशासन गर्नेवाला उस सबैको प्रशासतालाई जुन एकलाई जान्नले सबै ज्ञात हुन्छ भनेर बताइयो परमात्माले सबैको शासन कसरी गर्छन् भन्दा प्रशासनद्वारा त्यसलाई अगाडि बताइन्छ याज्ञवल्क्यले स्वयं यो बताउनु भएको छ गार्ग्यप्रति अगाडि गएर यो गार्गी संवाद हो यो मैत्रीको संवाद होइन अगाडि गएर यो फेरि गार्गी नाम गरेकी विदुषी र यो याज्ञवल्क्यको प्रसङ्गमा यसै बृहदारण्यको अगाडि अर्को अध्यायको हो यो त उसमा
एतस्सेवा अक्षरस्य प्रशासने गार्गी सूर्यात् चंद्रमतो विजितो तिष्ठत। हे गार्गी, यस अक्षर परमात्मा को प्रशासन में आदेश में सूर्य चंद्रहरू सब आकाश में स्थिर भएर रहेका छन्। सबैलाई देखाए, त्यहाँबाट आरम्भ गरेर अरूहरूलाई बनाएछ। सबैको प्रशासता हो, सबैलाई शासन गर्नेवाला। तो उस शासनलाई, शासन गर्नेलाई, आदेशतालाई तम आदेश अप्राक्ष्य माने उस आदेशलाई अर्थात् सबैलाई प्रशासन गर्नेवाला उस प्रशासतालाई तिमीले सोध्यौ, गुरुसित अप्राक्ष्य आफ्नो आचार्यसित सोध्यौ, जिज्ञासा गर्यौ। जुन एउटालाई जान्नले सुन्नले सब ज्ञात हुन्छ। यदि आदेशले प्रशासन हो तो ये यहाँ बताइन्छ। अब प्रकृतिश्च प्रतिज्ञा दृष्टान्तानुपरोधात्, परमात्मा प्रकृति माने उपादान कारण पनि हुन्। श्वेत केतुका प्रति उद्दालकले सम्झाउन लागि जो दृष्टान्त दिएको मृतपिण्डको, तीनवटा दृष्टान्तमा दिएछन्। पहिलो दृष्टान्त मृतपिण्डको हो। त्यस दृष्टान्तको बाध नहोस् भन्नुको लागि, त्यसलाई सम्पन्न गर्नको लागि, माने उसमा अवरोध नहोस्, उसमा विरोध नहोस्। एक विज्ञानले सबै विज्ञान, सबैको विज्ञान हुन्छ भन्ने यो प्रतिज्ञा र उसको लागि दृष्टान्त। तो दृष्टान्त दुवैलाई दुष्टैको अबाधात, बाध नहोस्, विरोध नहोस् भन्नुको लागि के मान्नु पर्यो? उदाहरणबाट पनि यही सम्झिन्छ कि परमात्मा उपादान कारण पनि हुन्। उद्दालकले गरेको एक विज्ञान सर्वविज्ञानको प्रतिज्ञा, त्यसको लागि मृतपिण्डको उदाहरण, यिनी सबैको सङ्गति मिलाउनको लागि यसको बाध नहोस्, उसको जो छ त्यो दृष्टान्त सिद्ध होस्, यसको लागि के मान्नु पर्यो? उपादान कारण पनि परमात्मा नै हुन्। त्यो हो प्रकृतिस्थ दृष्टान्त। प्रकृति माने नि उपादान कारण, उपादान कारण पनि परमात्मा हुन्, परब्रह्म। और यसको लागि दिएको दृष्टान्त, एक विज्ञानले सर्वविज्ञानमा दिएको गरेको प्रतिज्ञा र त्यसलाई सम्झाउनलाई गरेको दृष्टान्त, यी दुवैको सङ्गति मिलाउनको लागि उपादान कारण पनि परमात्मालाई मान्नुपर्छ भनेर सिद्ध हुन्छ। अरू पनि हेतु दिइँदैछ त्यसैलाई। अविद्योपदेशाच्च, अविद्या उपदेशाच्च, अविद्या माने उपदेशलाई, वो सङ्कल्पलाई बताएछ। अविद्या उपदेशाच्च तदैक्षत बहुश्याम प्रजायेय इति निमित्तभूतस्य ईक्षितुर विचित्र चिदचिद रूपेण जगदाकारेण आत्मनो बहुभवन सङ्कल्पोपदेशाच्च उपादानमै विज्ञायते। उपादान पनि परमात्मा भनेर ज्ञात हुन्छ। तदैक्षत बहु, पहिले उनले सङ्कल्प गरे, पहिले बताइयो सदैव स्वमिदमग्रासित एकमेवा द्वितीय भनेर आएर पनि बताइयो उसलाई। त्यस पछाडि आउँछ तदैक्षत बहुश्याम प्रजाय। उस सत्शब्द वाच्य परमात्माले ऐक्षत ईक्षण गरे, सङ्कल्प गरे, बहुश्याम प्रजाय, म धेरै बनूँ, धेरै बन्नुको लागि प्रजाय, म नै स्वयं प्रकर्षले विविध रूपले उत्पन्न हो। यसरी जो निमित्त परमात्मा हुन्, जसले सङ्कल्प गर्छ ऊ त निमित्त कारण हुन्छ। उनले सङ्कल्प गरे, तो यस्ता सङ्कल्प गर्नेवाला उस निमित्त कारणको ईक्षितु, ईक्षण गर्नेवालाको फेरि के बताइयो भन्दा विचित्र चेतना चेतन रूपले जगदाकारले, चेतना चेतन रूप तो जगत हो, त्यस आकारले आफ्नो नै बहुभवन सङ्कल्प, आफूलाई नै, आफ्नो माने आफ्नो आफूलाई नै, आफूलाई बहुभवन धेरै बन्नको लागि जो सङ्कल्प गर्यो त्यस सङ्कल्पको यहाँ उपदेश गरिँदैछ। अविद्या माने सङ्कल्प से उपदेशात्, म नै चेतना चेतन रूप जगत आकारले म नै धेरै बनूँ भनेर उनको सङ्कल्पको त्यस उपदेश उसमा यो उपनिषदमा
उपदेश गरिएको हुनाले उपादानमपि विज्ञायते, परमात्मा उपादान पनि हुन् कि आफू नै बन्ने हुनु। जो आफू जो बन्दछ कार्य रूपमा त्यो उपादान कारण हुन्छ। गर्नको लागि जो सङ्कल्प गर्छ त्यो निमित्त कारण हुन्छ। त सङ्कल्प गरेर स्वयं एक विज्ञानले सर्वविज्ञानको सङ्कल्प धेरै नै होइन, म एक छु धेरै बनौँ भनेर सङ्कल्प गरेर स्वयं नै विविध रूपले जगतका आकारमा धेरै बने भनेर यसो उपदेश गरेको हुनाले उपादान कारण पनि परमात्मा मानियो ज्ञात हुन्छ। अब साक्षात उपनिषद वचनद्वारा पनि यो त यो सङ्कल्प र धेरै हो भन्ने यस प्रकार तर्कद्वारा सिद्ध गरियो। दृष्टान्त यसरी बताएको हुनाले र एकै बनौँ, एक छु म धेरै बनौँ भन्ने यो सङ्कल्पपूर्वक फेरि आफू नै विविध भए, विविध हुँ भनेर गऱ्यो अनि उनी आफै फेरि धेरै भयो। तत्तेज असिजत सङ्कल्प गरे तुरन्त सृष्टि पनि भइहाल्यो। सत्य सङ्कल्पता पनि बताइन्छ यसमा। स्पष्ट रूपले स्वयं उपनिषदले नै उपादान कारण पनि स्पष्ट भनेछ। साक्षात् उभयाम्नानात् श्रुति भयो, साक्षात् स्वयं शब्दतः उपनिषद वाक्यद्वारा नै उभयाम्नानात् निमित्त कारण र उपादान कारण दुइटैलाई बताएको हुनाले निमित्त र उपादान कारण दुइटै ब्रह्म हुन्, उपादान कारण पनि हुनै हुन्। अब ती उपनिषद दिँदैछ। उपनिषदमा परस्परमा उपादान र निमित्त कारण परमात्मालाई बताइएछ। पहिले प्रश्न भएको छ, यो उपनिषद हो कि परस्परमा संवाद छ। किंचित् वनं किं कौ स वृक्ष यतो द्यावा पृथ्वी निष्ठतस्तु मनीषिणो मनसा विच्छत यदध्यतिष्ठत् भुवनानि धारयन्। हे मनीषीहरू, हे ऋषिहरू, बुद्धि विद्वानहरू, मनुष्यहरू, यस जगतको वनको थियो। किंचित् वनम, जो जगत उत्पन्न भयो, जगत हुँदा उसको उपादान कारण होला, निमित्त कारण होला, उसको आधार होला। पहिले सोधिँदैछ आधार। किंचित् वनम जस्तै वन वृक्षहरूको आधार को हुन्छ? वन हुन्छ। तो किंचित् वनम यस जगत रूपी वृक्षको आधार हो। आधार कुन हो? आश्रय कुन हो? कहाँ थियो? किंचित् वनम कौश वृक्ष, वृक्ष बन्दछ। जस्तै वृक्षबाट नै स्तम्भ बन्छ, आफै बन्छ। त्यस कारणले वृक्ष पनि वृक्षको को हो त? वृक्षको हो। यस जगत रूपी जगतको वनको हो और वृक्षको हो। यतो द्यावा पृथ्वी निष्ठतस्यु, जसबाट यो द्यावा पृथ्वी, आकाश पृथ्वी सब उत्पन्न भए। मनीषिणो मनसा छत, हे मनीषीहरू, विद्वानहरू, मनसा मनोयोगले पृच्छत, राम्रो प्रकारले चिन्तन गर्नुहोस्। यदध्यतिष्ठत् भुवनान् धारयन्, जसले यो जगतलाई धारण गर्दै अधिष्ठित गरेका छन्। यो निमित्त कारण भनेको अधिष्ठान वा प्रेरणा। भुवनलाई जगतलाई धारण गर्दै यत अध्यतिष्ठत्, जसले यसलाई नियन्त्रित गरेको छ, अधिष्ठान गरेको छ। यो को हुन् भनेर प्रश्न राखियो। त्यसको उत्तरमा विद्वानहरूले फेरि त्यसै प्रकारले भने ब्रह्म वनम, सबै ब्रह्म हुन् भनेर बताइयो। जो जो तपाईँहरू सोध्नुभएको छ यो सबैका कारण ब्रह्म हुन्। ब्रह्म वनम, ब्रह्म स वृक्ष, यस जगतका आधार रूप वन पनि ब्रह्म हुन्। तथा ब्रह्म स वृक्ष, त्यो वृक्ष जसको सोध्नुभयो, त्यो वृक्ष जो जसबाट स्तम्भ आदि बन्दछ, त्यस्तै प्रकारले यहाँ ब्रह्म नै वृक्ष हुन्। वृक्ष आश्रित थियो, वृक्ष थियो उस बेला, वृक्ष नै ब्रह्म थियो, वृक्ष पनि ब्रह्म नै थिए। यतो द्यावा पृथ्वी निष्ठतस्यु, जुन वृक्षद्वारा उपादान कारणद्वारा द्यावा पृथ्वी निष्ठतस्यु, द्यावा पृथ्वी, द्युलोक, पृथ्वीलोक इत्यादि तयार भए, उत्पन्न भए। मनीषिणो, हे मनुष्यहरू, मनसा विब्रवीमि, मैले त्यसै होइन मनोयोगले भन्दैछु, विचार गरेर पूर्ण रूपले। ब्रवीमि,
ब्रह्मादि तिष्ठत भुवनान् धारयन्, भुवनलाई धारण गर्दै ब्रह्मले नै यसलाई अधिष्ठित गरेका छन् भन्नाले सबै ब्रह्मलाई बताइयो। जगतको आधार पनि ब्रह्म जसमा और उपादान कारण जस्तै वृक्ष जो छ, वृक्षले बनेको वस्तुका प्रति उपादान कारण हुन्छ। तो जगत उपादान कारण रूपी वृक्ष पनि ब्रह्म, आधार रूपी वन पनि ब्रह्म, तथा सबैलाई धारण गरेर सञ्चालन गर्नेवाला, अधिष्ठान गर्नेवाला, नियन्त्रित गर्नेवाला पनि ब्रह्म हुन् भनेर साक्षात उपादान कारण पनि ब्रह्मलाई बताएको छ शब्दैद्वारा उपनिषदमा। त्यही भनियो साक्षात छ उभयमनानात्, यद्यद्य तिष्ठत होने र निपातान कारण, और वो जसबाट यो सबै बन्यो, वृक्ष बन्यो, वो जगत बन्यो, त्यो द्यावा पृथ्वी आदि समस्त जगत बन्यो, त्यसको उपादान कारण पनि ब्रह्म बन्यो। वृक्ष स्थानीय ब्रह्म नै हो। त्यस कारणले उपनिषदमा साक्षात ब्रह्मलाई दुवै कारण बताएको हुनाले उपादान कारण पनि जगतको ब्रह्म नै हुन्। यही इसमें पंक्ति बतायो, ब्रह्म वनम ब्रह्म से भिक्षादित ये ब्रह्मादि तिष्ठत भुवनान् धारयन् इति उपादानम निमित्तम च ब्रह्मविति स्वशब्देन उभयमनानात्। उपादान र निमित्त दुवै ब्रह्म नै हुन् भनेर यसै स्वशब्देन साक्षात उपनिषदको शब्दद्वारा नै उभयमनानात् पहिले तर्कले सिद्ध गरेको थियो दृष्टान्त दिएर। अहिले साक्षात शब्दतः नै उपादान कारण निमित्त कारण बताएको हुनाले ब्रह्म नै जगतका उपादान कारण पनि हुन्। अरू पनि हेतु दिएछ उपादान कारण ब्रह्म भन्नुको लागि यहाँ धेरै युक्तिहरू सूत्रहरूद्वारा बताइँदैछ। प्रमाण बताएर उपनिषदको सूत्रहरू यस जो आएका हुन्छन् उनी त्यस अधिकरणका तिनै नै विषय वाक्य हुन्छन्। पहिले जहाँ सुरु गरेको थियो उपादान कारणको, अब आत्मकृते परमात्माले आफूलाई नै जगत रूपमा बनाएको हुनाले परमात्मा नै उपादान कारण हुन्। अर्को हेतु दिइन्छ स्वकामयत इति निमित्तभूतस्य, कामना गर्ने सङ्कल्प गर्ने के हो निमित्त हो। तो स्वकामयत इत्यादि वचनद्वारा निमित्तभूत जो स्वयं परमात्मा हुन्, त्यो स्वयं परमात्माको नै जगताकार कृते, जगतको आकारले घरमा आफूलाई गर्ने भएको हुनाले, जगतको आकारमा आफूलाई कृते गरेको हुनाले, बनाएको हुनाले, तथा तदात्मानं स्वयं अकुर्त, यो यस प्रकारले उपदेश गरिएको। तत् माने जगतलाई, आत्मानं स्वयं अकुर्त, अनि तत् माने उस ब्रह्मले आत्मानं आफूलाई स्वयं अकुर्त जगत रूपमा परिवर्तन गरे। तत् अकुर्य हो, अकुरुत तत्को कर्ता हो, वो के हुन्छ अकुरुतको कर्ता हो तत् माने ब्रह्म। ब्रह्मले आत्मानं माने आफूलाई स्वयं अकुरुत, स्वयं जगत रूपमा बनाए भनेको हुनाले इति उपदेशमान आया, इस पर उपदेश गरिएको। परम पुरुषो जगत निमित्त उपादानम इति विज्ञायते। उपदेशमान आया कृते, कृति बताइए थे ना, ये उपदेशमान आएको कृति हो। कृति यहाँ आत्मकृते छ, आफ्नो नै कृति भएको हुनाले उपदेशमान आया कृते परम पुरुष। त्यस कृतिका कर्ता कौन? पुरुष, परम पुरुष। ती परम पुरुष जगन निमित्तम उपादानम छ। यो कृति जो भने थियो त्यसको अनुसार उपदेशमान आया कृते यता जोड्ने जगदाकारेण तदात्मानं स्वयं अकुर्त इति उपदेश गरिएको जो कृति हो, त्यो कृतिको प्रयत्नको आश्रय कौन? परम पुरुष हुन् त्यस कृतिका। इस कारणले जगतका निमित्त र उपादान कारण ब्रह्म नै हुन्। जगत रूपी जो कृति हो उनको जगदाकारेण जो उपदेश गरिएको, स्वयं आफूलाई बनाए भन्ने जो इस प्रकारको कृति जगतलाई बनाउनु हो। जगत रूप कृति का परम पुरुष नै कर्ता भएको हुनाले परम पुरुष कृते जगत उपदेशमान आया कृते, उस कृति का जगत गराउने का
कर्ता जो हुन् परम पुरुष जगतका निमित्त र उपादान कारण दुईटै हुन् भनेर विज्ञायते, यो विशेष रूपले जानिन्छ। एउटा सूत्र छ। अब शङ्का हुन्छ, परमात्मा त निर्दोष छन्, अब अगाडिको वाक्य जो छ अन्तिम यो अलि विस्तृत भएको हुनाले र यसमा धेरै अरू प्रमाणहरू पनि धेरै सङ्कलित भएको हुनाले यसलाई अब यहाँ नै अहिले विश्राम गरेर भोलि यसलाई पूर्ण गरेर अगाडि बढाइनेछ यस अधिकरणलाई। ओम हरे नमः। श्रीमते रामानुजाय नमः। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मसि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांतिः। ओम सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांतिः। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते ये उपनिषत्सु धर्मा ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय।